इतिहास जहिले पनि अगाडि बढिरहेको हुन्छ। यसलाई इभोल्युसनको भाषामा बुझ्नुपर्छ। त्यो कहिले पनि नफर्किने एउटा सरल रेखाको रूपमा अगाडि बढिरहेको हामी देख्छौँ। त्यसकारण हिजोका जति पनि प्रसङ्गहरू, घटनाहरू आदि इत्यादि छन्, त्यो कहिले नदोहोरिने किसिमबाट अगाडि बढिरहेको हुन्छ। यो कुरा पुनः दुई कुरामा आधारित छन्। प्रकृति तर्फबाट इतिहास सधैँ सधैँ अगाडि बढ्ने प्रक्रिया हो, तर प्रकृतिमा मान्छे पनि भएको हुनाले मान्छेसँग नियोकर्टेक्स, यो उच्चतम मस्तिष्क भएको हुनाले प्रकृतिको धारलाई पनि आफ्नो विश्वास अनुरूप मोड्न सकिन्छ। यसलाई याद राख्नुस्, प्रकृतिको धारलाई पनि मोड्ने ताकत हुन्छ मान्छेमा। र यो प्रसङ्गलाई बुझ्न एउटा कथा म पेश गर्दैछु। कथा युरोपतिरको हो। एकजना मान्छे, गरिब किसान, जसको एउटा घोडा र एउटा छोरा थिए। त्यो बुढा किसानको अरू संसारमा कोही पनि थिएन। तर एक दिन घोडा जङ्गल भागेछ। त्यसपछि घोडा फर्केनन् र केही दिनपछि गाउँलेहरू त्यो किसानको वरिपरि सान्त्वना पेश गर्न आए। ओहो, तपाईको जीवनमा दुर्घटना भएछ, दुर्भाग्य घटेछ तपाईको जीवनमा। एउटा घोडा थियो, कठैबाट त्यो पनि भागेर गयो। साह्रै ठुलो अन्याय भएछ, दुर्भाग्य भएछ तपाईलाई। किसान बुढो मुसुक्क हाँस्छ र भन्छ, खै दुर्भाग्य हो कि सौभाग्य, मलाई थाहा नै छैन। यसै भन्न सकिन्न। घोडो भागेको त हो, बस मलाई यति थाहा छ। तर यो घोडो भाग्नु मेरो लागि दुर्भाग्य आएको हो कि सौभाग्य भएको हो, मलाई थाहा छैन। त्यो किसानहरूले कुरा बुझेनन्, किनभने भाग्नुको मतलब दुर्भाग्य हुनेहरूको लागि। यो किसान सम्पूर्ण जनताको प्रतिनिधित्व गर्छन्। यहाँ आम जनताले यस्तै बुझ्ने हो। तर त्यो बुढो किसान यहाँ ज्ञानीको प्रतीक हो। त्यसकारण उनको डायलग बडो गजब छ। समाजसँग मिल्दैन उसको डायलग। ऊ भन्छ, खै मलाई थाहा छैन, दुर्भाग्य भएको हो कि सौभाग्य, त्यो मलाई थाहा छैन। मलाई यति नै थाहा छ, घोडा भागेछ। केही दिन नबित्दै घोडा जङ्गलबाट फर्केछ। तर एक्लै होइन, घोडीलाई लभ गरेर ल्याएछ। एउटा होइन, दुई दुईवटा। अब त्यो बुढाको
हराएको एउटा घोडो, पाएका 3 वटा। पुनः किसानहरू, त्यो गाउँका किसानहरू बुढोको घर दैलोमा पुगेछ र बधाई दिन थालेछ। बधाई छ, बधाई। एउटा घोडा हरा थियो, 3 वटा फर्क्यो। तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ। कस्तो भाग्य घटेको। यसपालि पनि बुढो किसानको डायलग थियो, खै भाग्य हो कि दुर्भाग्य थाहा नै छैन मलाई। मलाई यति थाहा छ कि घोडा 3 वटा पाएँ, एउटा गुमे थियो, 3 वटा फर्क्यो। अब यसलाई भाग्य भन्ने या दुर्भाग्य भन्ने मलाई थाहा छैन। किसानहरू अझै कुरा बुझ्दैनन्, किनभने यहाँ किसान भनेको आम जनता हो। बुझ्दैनन् कुरा। ऊ घटनालाई हेर्छ र घटना अनुसार डेफिनेटली, निश्चय पनि यो सौभाग्य थियो कि एउटा गएको 3 वटा फर्क्यो। किसानहरू फर्के। पुनः एउटा घटना घटेछ। त्यो जंगली घोडालाई तह लाउने क्रममा, जंगली घोडालाई ट्रेन गर्ने क्रममा किसानको एक्लो छोरो घोडाबाट खसेर घायल भएछ, खुट्टा भाँचेछ। छोरो थियो एउटा, त्यो पनि घोडोबाट खसेर खुट्टा पुरै भाँचेछ, कामसाम गर्नै नमिल्ने गरी। पुनः गाउँलेहरू जम्मा भएछ। ओहो हो हो, फेरि दुर्भाग्य गर्यो, फेरि दुर्भाग्य भयो तपाईलाई सान्त्वना दिन पुगी। कस्तो बिजोग। एउटा छोरो, त्यो पनि हाडै भाँचिने गरी खुट्टा भाँचेछ। साह्रै ठुलो बिजोग भएछ तपाईलाई। यसपालि पनि किसान बुढोको डायलग पुरानै। ऊ मुसुक्क हाँसेर भन्छ, खोइ थाहा नै छैन यो दुर्भाग्य हो कि सौभाग्य। खुट्टा भाँचेको हो, घटना त यही हो, तर यो सौभाग्य भएको हो कि दुर्भाग्य मलाई थाहा छैन। किसानहरू जिल्लो परेर फर्केछ। फर्के उनीहरू र त्यसको केही दिनपछि घटनाक्रममा फेरि एउटा घटना जोडिन्छ। युद्ध छिडेको रहेछ देशमा। अब राज्यलाई सिपाही चाहियो र सिपाही गाउँका युवकहरूलाई समात्दै बनाउने क्रम थाल्यो। त्यसपछि त्यस गाउँमा जति पनि युवाहरू, तरुण केटाहरू थिए, एक एकलाई समाती सेनामा भर्ती गरे। अब सेनामा भर्ती गरेका 9 लाख मान्छेहरू त मर्छन् नै, उनीहरू सितिमिति फर्कँदैनन् युद्धबाट। तर त्यो गाउँमा एउटा केटा तै पनि बाँकी रहे। पुरै गाउँ सखाप, सबै केटाहरू लगे सेनाको लागि। तर एउटा केटा भने लगेनन्, त्यो त्यही लङ्गडो मोरा जो घोडाबाट खसे। किनभने लङ्गडोलाई लग्न मिल्दैन लडाईँमा। पछि खबर आयो त्यस गाउँबाट लगेका सम्पूर्ण युवाहरू मारिए युद्धमा। अनि गाउँलेहरू फेरि बधाई दिन आए। ओहो, तपाईलाई त सौभाग्य घट्यो, तपाईको जीवनमा त सौभाग्य घट्यो। हाम्रा सम्पूर्ण गाउँका युवाहरू जहाँ नाश भए, त्यहाँ तपाईको एक्लो छोरो त्यो बच्यो। कस्तो ठुलो भाग्य तपाईको। ओहो भाग्य।
गाउँलेको कुरा सुनेर बुढा भन्छ, खोइ अहो भाग्य हो कि के हो भाग्य मलाई थाहा छैन। यति थाहा छ कि मेरो छोरो युद्धमा जानबाट जोगियो र बाँचियो। द्याट्स अल। तर यो सौभाग्य हो कि दुर्भाग्य मलाई थाहा छैन। जिन्दगी यस्तै हो र यो प्रकृतिको विधान हो, यो प्रकृतिको नियम हो। एउटा दुर्घटना सुरु हुन्छ र त्यसले सुघटना बोकेर आउँछ। हरेक रात बिहानीलाई गर्भमा छोपेर आउँछ र हरेक बिहानी रातको कहानीमा ढल्छ। रात दिनलाई जन्म दिन बाध्य हुन्छ, दिन रातलाई जन्म दिन बाध्य हुन्छ। अहिले जाडो महिना चलिरहेछ, यसको अर्थ हो अब गर्मी महिनाको तयारी भइरहेछ। जाडो जति शिखरमा पुग्छ त्यति छिटो गर्मी नजदीक आइसकेको हुन्छ। किनभने प्रकृतिको विधानमा नेगेटिभ घटनापछि पोजिटिभ घटना अवश्यम्भावी हुन्छ। पुनः याद राख्नुस् यसलाई, प्रकृतिको विधानमा हरेक दुर्भाग्यपछि सौभाग्य अवश्यम्भावी हुन्छ। लाओ त्सुले भन्नुभए जस्तै हरेक गहिराईले उचाइको जन्म दिन्छ र हरेक उचाइ गहिराईको जन्म दिन बाध्य हुन्छ। त्यस्तो कुनै गहराई छैन संसारमा जोसँग उचाइ जोडिएको नहोस् र त्यस्तो कुनै उचाइ पनि छैन दुनियाँमा जोसँग गहिराई टाँसिएको नहोस्। उचाइ र गहिराई साथसाथै चल्ने प्रक्रिया। त्यसकारण याद राख्नुस् मित्र, प्रकृतिको एउटा आफ्नो विधान छ, विधि विधान जसलाई भनिन्छ। तपाईलाई दुर्भाग्य घट्यो, नकारात्मक घटना घट्यो, यसको मतलब अब सकारात्मक सुरु हुँदैछ। किनभने नकारात्मक त अगाडि छ, किनभने दुर्घटना त अगाडि घटिसकेको छ। अब प्रकृतिले राम्रो घटना बोकेर आएको छ तपाईको लागि। तर दुर्भाग्य या सौभाग्य यो विधि विधानलाई मोड्न सक्छ, तोड्न सक्छ मान्छेले, मान्छेको खोपडीले। पुनः एकपल्ट यति हुँदा हुँदै पनि कि हरेक नेगेटिभले पोजिटिभलाई ल्याउँछ, पोजिटिभले नेगेटिभलाई ल्याउँछ, यति हुँदा हुँदै पनि मान्छेसँग जुन खोपडी छ नियोकर्टेक्स, त्यो निर्णायक हुन्छ। प्रकृतिको यो विधानमाथि हस्तक्षेप गर्छ उसले। त्यही हो मान्छेको खुबी र मान्छेको बेवकुफी पनि, यो दुवै। किनभने प्रकृतिमा हस्तक्षेप गर्नु भनेको दुवै हुन सक्छ। नकारात्मक पछि नकारात्मक, नकारात्मक पछि अर्को नकारात्मक, त्यसपछि अर्को नकारात्मक, त्यो पनि उनले गर्न सक्छ उनको यो खोपडीले। र एउटा सकारात्मक पछि पुनः अर्को सकारात्मक, पुनः अर्को सकारात्मक, पुनः अर्को सकारात्मक, पुनः अर्को सकारात्मक पनि बनाउन सक्छ उसको खोपडीले। त्यसकारण जनावरसँग नभएको कुरा मान्छेसँग हुनु भनेको
फ्री विल, चोइस। किनभने कुनै पनि जनावरले चोइस गर्न सक्दैन, कुनै पनि जनावरको बसमा छैन। प्रकृतिको विधानलाई तोडमोड गर्ने उनीहरूको कुनै औकात छैन। त्यो औकात मान्छेमा छ र यो औकातकै कारण मान्छे भगवान पनि हो, यो औकातकै कारण मान्छे शैतान पनि हो। किनभने उसको औकात ऊ आफूलाई सिद्ध्याउनको लागि प्रयोग गर्न सक्छ, उसको औकात ऊ आफूलाई बनाउनको लागि प्रयोग हुन सक्छ। यसकारण यो मान्छेको औकात भनेको बडो ठुलो कुरा। यही औकातको कारणले गर्दा प्रकृतिको विधानमा दखल दिई एउटा दुर्भाग्यपछि ऊ अर्को दुर्भाग्य निम्त्याउन पुग्छ। किनभने एउटा दुर्भाग्य प्रकृतिको तर्फबाट तपाईले दिइसकेपछि प्रकृतिले क्षतिपूर्ति दिन्छ, सौभाग्य। तर मान्छेले चाह्यो भने त्यो सौभाग्यबाट दुर्भाग्य उत्पादन गर्न सक्छ। रिचर्ड निक्सनको कहानी यो प्रसंगको प्रमाण हुन सक्छ। अमेरिकाका 37औं राष्ट्रपति रिचर्ड निक्सन, उनी कसरी जन्मे बडो अनौठो छ कहानी। क्यालिफोर्नियाको एउटा जंगल जहाँ एकजना युवा घुम्न जान्छन् र बस्नलाई एउटा मुढा खोज्छ। मुढामाथि ठचक्क बस्छ, तर त्यसको मुनि झुसिलकेरा परेर उनको सम्पूर्ण पाइन्ट, उनको सेतो पाइन्टमा दाग लागेछ, नराम्रो। अनि त्यो युवा साह्रै दिक्क मान्दै, क्या बोर यार, यस्तो राम्रो पाइन्ट, अब यो झुसिलकेरा त्यसको गुदी निस्केर सम्पूर्ण पाइन्ट चाहिँ खराब भएछ। ऊ लाउन्ड्री पुग्छ पाइन्ट धुलाइको लागि। लाउन्ड्रीमा उनले च्वाक भेटेछ। भेटेको मात्र होइन, लभ भएछ। अब हेर्नुहोस्, झुसिलकिराको कारणले पाइन्ट बिग्रियो, नेगेटिभ घटना, च्वाक भेट्यो, पोजिटिभ। भेटेको मात्रै होइन, लभ पनि भयो। लभै मात्र भएको पनि होइन, बिहे पनि भयो। बिहे मात्र भएको होइन, सन्तान पनि जन्माए। र त्यही सन्तान अमेरिकाको 37औं राष्ट्रपति रिचर्ड निक्सनको रूपमा अगाडि आयो। क्यान यु इमेजिन इट? त्यसकारण रिचर्ड निक्सनलाई कसले जन्मायो भनेर सोध्यो भने झुसिलकिरा भनिदिनुस्। किनभने यदि त्यो युवा क्यालिफोर्नियाको जंगलमा नगएको भए उसको पाइन्ट 4 हुँदैन थियो। प्यान्ट चाहिँ 4 नभएको भए त्यो लाउन्ड्रीमा आउँदैन थियो। लाउन्ड्रीमा नआएको भए त्यो केटीलाई नभेट्ने थियो। र त्यो केटीलाई नभेट्ने हो भने रिचर्ड निक्सन जन्मने कुरा आउँदैन। किनभने एउटा बालक जन्मनको लागि आमा र बाउको 50-50% क्वालिटी चाहिन्छ, त्यसको म्याचिङ हो। त्यसकारण त्यो केटाले अर्कै बिहे गरे अथवा त्यो केटीले अर्कै बिहे गरेको खण्डमा राष्ट्रपति जन्मने चान्स साह्रै कम हुन्थ्यो। चान्स त हुन्छ तर साह्रै कम। त्यसकारण झुसिलकिराले पनि राष्ट्रपति जन्माउँदो रहेछ। गोरखनाथ गोबरबाट जन्मेको भनेर कहानी छ। सुरुमा सुन्दा साह्रै दिक्क लाग्यो, क्या यत्रो महान सन्त गोबरबाट जन्मेको क्या। अब गोबरबाट कोही जन्मिन्छ?
त्यो म्यागट्सहरू किराहरू त जन्मिन्छन् नि, तर गोरखनाथ जस्तो सन्तलाई पनि गोबरबाट जन्मिएको रे। सितिमिति बुझ्न सक्ने कुरा होइन यो, किनभने यो सिम्बोलिजम हामीले बुझ्नुपर्छ। गोबर भनेको सबभन्दा काम नलाग्ने चिज, खाइवरी पचेका र पचेर पनि बाँकी रहेका निष्कासन गर्नुपर्ने त्यो फोहोरबाट जन्मेको मल गोबर, र त्यस्तो सबभन्दा काम नलाग्ने चिजबाट सबभन्दा काम लाग्ने मान्छे जन्मिदो रहेछ। त्यसको अर्थ के त भन्नाले मान्छे जबसम्म सारै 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 तल आउन राजी हुँदैन तबसम्म सारै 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 माथि जान सक्दैन भन्ने सिम्बल। रुखलाई हेर्नुस् त, जति रुख माथि जान्छ त्यति तल उसको जरो। ऊंचे ऊंचे सब चले नीचे चले न कोई रे, जो एक बार नीचे चले वो सबसे ऊंचे होए। हामी कोही पनि मान्छे राजी हुँदैनौँ तल तल जाने, तर जति तल गइन्छ त्यति माथि पुगिन्छ पनि, किनभने माथि जाने सर्ट नै तल जाने क्षमता हो, योग्यता हो। र प्राय मान्छेहरू ऊ माथि जान खोज्छन्, सक्दैनन्, किनभने ऊ तल जाने राजी छैन। एउटा लेखक र योगी पूर्ण पथिकजी हुनुहुन्थ्यो, र उहाँले एउटा सिम्बल प्रतीक रूपक पेश गर्नुभएको बडो मार्मिक छ। योगको सन्दर्भमा उहाँ व्याख्या गर्दै हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने, म व्यापारीहरूको माझमा योगको चर्चा गर्दा उनीहरूले वेस्ट अफ टाइम भन्छन्, किनभने व्यापारीहरूलाई एउटा निर्णय गर्नुमा पनि ठुल्ठुलो फाइदा हुन्छ। कहाँ योगा गरिरहनु घन्टौँ। अब यो व्यापारीहरू कति व्यस्त हुन्छ भन्ने कुराको नमुना बिल गेट्सको एउटा प्रसङ्गसँग जोडौँ। भनिन्छ बिल गेट्स हिँडिरहेको बेलामा बाई मिस्टेक उसको गोजीबाट $5000 खस्यो। बाई मिस्टेक है, उसको गोजीबाट $5000 खस्यो भने त्यो $5000 उसले फर्केर टिपिरहनु भन्दा नटिप्नुमा फाइदा रे उसलाई। क्यान यु इमेजिन? किनभने त्यहाँ फर्केर टिपिरहँदा टाइम वेस्ट हुन्छ क्या। त्यो भन्दा अगाडि बढेर केही अर्को निर्णय, केही अर्को मिटिङमा अथवा केही अर्को डिसिजन दिनुमा उनलाई बढी फाइदा हुन्छ। क्यान यु इमेजिन? यति व्यस्त हुँदो रहेछ व्यापारी। पूर्ण पथिकजी यसैलाई मध्यनजर राख्दै भन्नुहुन्थ्यो कि म उद्योगपति, मैले जब जब मेरा व्यापारी साथीहरूलाई योगको महिमा सुनाउँछु, योगको गरिमा सुनाउँछु, मेरा साथीहरू के भन्छन् भने यो वेस्ट अफ टाइम, किनभने घन्टौँ जान्छ। अनि पूर्ण पथिकजीले एउटा उदाहरण पेश गर्नुभयो। जस्तै मैले अगाडिको यो फुललाई हातमा लिएँ, यसरी यहाँबाट टिपेर मैले यहाँसम्म ल्याएँ, यानी टेबलबाट कुमसम्म मैले यो फुललाई ल्याएँ। अब यहीँबाट मैले फालेँ भने यो 4 मिटर या 10 मिटर अगाडि जाला, 10 मिटर म्याक्सिमम। तर यही फुललाई मैले हातलाई अझै अघि बढाउँदै कुमभन्दा पनि पछाडि, अझ पछाडि, अझ पछाडि, अझ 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 लगेँ भने मैले फाल्दाखेरि 100 मिटर अगाडि जान्छ। 100 मिटर अगाडि। अब यो
हातलाई कुमसम्म ल्याउनु र त्यहाँभन्दा पछाडि लग्नुमा टाइम त डेफिनेटली फरक हुन्छ। कुमसम्म ल्याउनुमा जति समय लाग्छ पछाडि लग्यो भने अझ वेस्ट हुन्छ टाइम, त्यसमा त शङ्का छैन। तर त्यसको परिणाम 100औं गुणा बढ्न सक्छ या 10औं गुणा बढ्छ कुनै कुनै केसमा। त्यसकारण यसलाई वेस्ट अफ टाइम भन्नु मिल्दैन। किन भन्नाले मैले यहाँसम्म तान्नु र यहाँबाट फाल्नुमा धेरै फरक हुन्छ मित्र, धेरै टाढा जान्छ यो। त्यस्तै व्यापारीहरूले योग नगरिकन व्यापारमा व्यस्त हुनु र योग गरेर व्यस्त हुनुमा आकाश र जमिनको फरक छ। त्यो मेरो अनुभव हो भनेर उहाँले सुनाउनु भएको। किनभने व्यापारमा डिसिजन दिन साह्रै प्रेसर पर्छ ब्रेनमा र त्यो प्रेसरको कारणले गर्दा डिसिजन ठिक भएर बिल्डिङ ठडिँदा पनि प्रेसरको कारणले ब्लड प्रेसरको शिकार हुन बेर छैन, डायबिटिजको शिकार हुन बेर छैन, मुटुको रोगको शिकार हुन बेर छैन। यता लाभ त पायो, उता ठुलो हानि उठाउनु पर्ने हुन्छ। त्यसकारण यो सम्पूर्ण पछि आउने हानिबाट बच्नको लागि पनि योग गर्नुपर्छ है। योग गरिएन भने बिल्डिङ त बन्छ, आफू भट्किन्छ, बिल्डिङ त ठडिन्छ, आफू ढलिन्छ। त्यसकारण हे व्यापारीहरू, यदि आफूलाई पनि ठड्याउनु र बिल्डिङलाई पनि ठड्याउनु छ भने योग जोड व्यापारमा, उहाँको सन्देश, उहाँ व्यापारी भएको नाताले त्यो कुरा बडो जायज थियो, बडो जायज। अब पुनः एकपल्ट अघिको प्रसङ्गमा जाउँ कि एउटा दुर्घटनापछि अर्को राम्रो घटना घट्छ, यो प्रकृतिको विधान हो। तर मान्छेको नियोकर्टेक्सले यसलाई काटिदिन्छ। त्यसकारण मान्छेको जीवन एउटा दुर्घटनापछि अर्कोमा, अर्कोपछि अर्को, अर्कोमा अर्को। इङ्ग्लिसमा एउटा भनाइ छ, फ्रम फ्राइङ प्यान टु द फायर। यानी यो तरकारी पकाउने प्यानबाट हामी चाहिँ फायरमा, आगोमा पुग्छौँ, आगोबाट भट्टीमा पुग्छौँ होला। प्रकृति त्यति निर्दयी छैन मित्र। तपाईले दुर्घटना घटिसकेपछि अब सौभाग्य बोकेर ल्याउँछ उसले। तर हामी के गर्छौँ? हाम्रो चोइस, हाम्रो फ्री विल युज गरेर प्रकृतिले ल्याएको सन्देशलाई बुझ्दैनौँ, बुझ्न खोज्दैनौँ, आफू जान्ने हुन्छौँ र परिणामस्वरूप हामी आफ्नो लागि ठुलो खाल्डो खान्छौँ। एउटा सामान्य उदाहरण पेश गर्छु म तपाईलाई। भनौँ तपाईको घरमा आगो लाग्यो, या तपाईँ जाँचमा फेल भयो, या तपाईलाई कसैले, केटीले केटाले धोका दिए, यो भनेको नेगेटिभ हो। प्रकृतिको तर्फबाट नेगेटिभ घट्यो तपाईलाई। अब त्यसको परिणाम स्वरूप तपाईँ के गर्नुहुन्छ त भन्नाले चाहिँ, ओहो केटीले धोका दिएको, म त बाँच्दिनँ, मर्छु, ल चुन्डिएर म। एउटा धोका पाइसक्यो तपाईले प्रकृतिको तर्फबाट, अर्को आफ्नो तर्फबाट धोका दिँदै हुनुहुन्छ। घरमा आगो लाग्यो, के गर्नुहुन्छ तपाईँ? ल बर्बाद भए, म बाँच्नुको कुनै अर्थ छैन। हामीलाई भेडासँग दाँच्दा अझ न्यायिक हुन्छ यस मामला। त्यो तिब्बतबाट पहिला, अहिले पनि ल्याइन्छ, भेडा ल्याइन्थ्यो। अनि त्यो तिब्बत र नेपाल आउने प्रसङ्गमा त्यो बाटोमा साना साना पुलहरू, मसिना मसिना पुलहरू कति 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 पर्छन् होला। अनि त्यो पुल पनि कस्तो भन्नाले एउटा मान्छे मात्रै हिँड्न सक्ने अथवा एउटा भेडा मात्रै हिँड्न सक्ने कुरा एउटै। भेडा अथवा मान्छे मात्रै हिँड्न सक्ने पुल हुन्छ, वान वे। भेडा हुन्छ 100औं संख्यामा। अनि त्यो व्यापारी भेडाको खेप गर्न जान्छन् तिब्बत र त्यसपछि भेडा लिएर फर्कन्छन्।
अनि भेडाको लर्को हेर्नुहोस्, त्यहाँ एकपछि अर्को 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 भेडाको लर्को एकपछि अर्को, ए लामो, अब जति लामो फुल त्यति नै लामो भेडाको लर्को हुन्छ। बाई मिस्टेक केही गरी एउटा भेडा चिप्लेर खस्यो भने अर्को भेडाले नक्कल गर्छ त्यसको। त्यतिकै भेडा भनेको हो र, गुण छ के भेडाको गुण। एउटाले गलैँचा कारखाना खोल्यो भने अरूले पनि खोल्ने, एउटाले पस्मिना खोल्यो भने अर्कोले पनि खोल्ने, एउटाले स्कुल चलायो भने अर्कोले पनि चलाउने, यति चलाउने यति कि गलैँचाले गलैँचा थिचेर गलैँचा नमरेसम्म गलैँचा चलाउने। याद राख्नुहोस्, त्यो गलैँचा पनि भेडाकै गुणबाट। त्यसकारण बाई मिस्टेक त्यहाँ एकजना खस्यो भने, एउटा भेडा खस्यो भने अर्कोले जम्प गर्छ, नक्कल। जसरी हामी कारखाना खोल्नुमा नेपालीहरू एकले केही काम गर्यो भने त्यो काम यतिले गरिदिन्छन् कि त्यसको बजारै चौपट नभएसम्म हामी खुब मेहनत गर्छौँ त्यसको लागि। त्यो भेडा जस्तै एउटा बाई मिस्टेक खस्यो भने अर्को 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 अर्को, त्यो लर्को जम्मै खत्तम। भेडाको लर्को जम्मै एक गरी अर्को एकपछि अर्को गर्दै समाप्त हुन्छ, केही छैन। अब त्यसपछि पालो आउँछ मान्छेको। किन भन्नाले त्यहाँ भेडाको खेप गर्न जाने व्यापारी पनि त छ। लु सत्यानाश भयो, मेरो सम्पूर्ण सम्पत्ति गयो बाबा, अब मेरो बाँच्नु गर्दा छैन, ऊ पनि हात पाल्छ। बडो गजबको कुरा होइन र यो? प्रकृतिको तर्फबाट भेडा समाप्त भयो, त्यो दुर्घटना हो, दुर्भाग्य हो, त्यो सक्यो। अब मान्छेको त चोइसको कुरा हो। प्रकृतिको तर्फबाट त यो दुर्घटना पछि अब उसको सौभाग्य खुल्ला। किन भन्नाले सम्भवतः अब देशमा जानलाई पैसा पनि छैन, केही पनि छैन, त्यही टिबेटन केटीसँग बिहे होला उसको, त्यसपछि चाहिँ व्यापार चल्ला, के होला होला नि। पुरेको भए, नपुरिकन जम्प गरेपछि त सकेको। प्रकृतिले त त्यही नियम बनाएको होला नि। अब यो मराको भेडा जम्मै गयो होइन, अब कुनै भेडीसँग यसको त्यो एउटा नियम बनाएर बसेको होला। जसरी नाटकमा तपाईँले जुन बोल्नुपर्ने डायलग डाइरेक्टरले पहिल्यै निर्देशन दिएको हुन्छ, अब डाइरेक्टरको अनुसार पो डायलग बोल्नुपर्ने, ऊ आफै भाटाटाटा बक्नु थाल्यो भने त नाटक बन्दैन। त्यस्तै प्रकृतिको विधानमा त तपाईलाई त्योभन्दा राम्रो केही हुनेवाला भन्ने सङ्केत हो। त्यो याद राख्नुहोस् यसलाई। दुर्घटना घट्नुको मतलब अब योभन्दा राम्रो हुनेवाला है, सङ्केत त यो हो। त्यो सङ्केतलाई हामीले बिस्केटको लिङ्ग ढाले जस्तो ढालिदिन्छौँ, अर्थै छैन। अनि हामी आफै जान्ने भएर चाहिँ हाम फाल्छौँ, सक्यो। अब यो कुरालाई, यो कथालाई प्रमाणित गर्न अर्को कथा जोड्छु म, किनभने कथाले कथालाई प्रमाणित गर्छ। एकचोटि राजा आफ्नो मन्त्री सहित जङ्गलमा शिकार गर्न गएको रहेछ। अनि त्यतिकैमा राजालाई एउटा ठुलो घाउ लाग्यो। घाउ लागेपछि एकदमै गहिरो घाउ। मन्त्रीले सहानुभूति देखाए। मन्त्री के भन्छ भने, महाराज जे भयो ठिकै भयो नि भन्छ। राजालाई त पैँतालादेखि रिस उठ्छ, यहाँ काट्नु रहेछ मलाई, जे भयो ठिक भयो। अरूलाई पर्दा कुरा आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ। यहाँ परिरहेको मलाई कुरा यसलाई आइरहेछ, जे भयो ठिक भयो भन्छ। बा यस्तो काटिसक्यो। यस्तो पनि मन्त्री राजाको उपहास गर्ने। भोलिबाट बर्खास्त मन्त्री। बर्खास्त मात्र होइन, जेल। राजाको को मन्त्री जेलमा। त्यतिकैमा राजाको दाग बस्यो, त्यो घाउ महिनौँ लाग्यो निको हुन। त्यसपछि पुनः राजा अर्कै मन्त्रीसँग शिकार खेल्न गइरहेका थिए।
त्यत्तिकैमा जङ्गलका आदिवासीहरूले राजालाई झापझुप समातेछ। हेर्नुहोस्, किनभने जङ्गलका आदिवासीहरूको पूजा चलिरहेको, पूजामा बलि दिनुपर्ने मान्छे खोज्दै थिए। याद राख्नुहोस्, यस्ता मान्छे अझै पनि यदाकदा छन्, क्यानिबल्स जसलाई भनिन्छन्, जसले मान्छे भएर पनि मान्छेको मासु खाएर बाँच्छ, त्यसलाई क्यानिबल्स भन्छन्, अहिले पनि छन् कतै। यस्तै क्यानिबल्सको हातमा राजा त परेन फसा त। मन्त्रीले के गर्न सक्नु त, उनीहरूको जमात ठुलो, लगे राजालाई, लगेर नाङ्गो पारे राजालाई। किन भन्नाले अब क्यानिबल्सहरूले काट्न उनीहरूको देवताको अगाडि काटेर बलि दिनुपर्ने। राजा निरीह, कोही पनि छैन। याद राख्नुहोस्, राजा त अरू सैनिक भएर पो उसको पूर्ति, सैनिकै नभएपछि केर्ती। त्यसपछि राजालाई काट्नको लागि नाङ्गै के पारेको थिए, एउटा ठुलो चाहिँ घाउ देखिन्छ। ल यो मान्छे भएन, किन भन्नाले देवीलाई खट भएको चाहिँ चढाउनु हुँदैन बलि भन्ने मान्यता छ, अहिले पनि यहाँ पनि छन्। त्यो खट भएको, दाग भएको यस्ता चाहिँ यो खुँडेहरूलाई चढाउनु हुँदैन क्या। फर्काइदिए जसलाई रङ नम्बर भनेर फर्काइदिए। यो रङ नम्बर भन्ना साथ मलाई फेरि एउटा जोक याद आइहाल्यो। अब यो एपिसोड भित्रको अर्को एपिसोड भन्नु, कहिलेकाहीँ सपनाभित्र सपना देखिन्छ नि, यस्तै हो यो। ताजा तरोताजा जोक, यो हिजै मात्र सुने। जोक यस प्रकार छ। एउटा मान्छेले वाक स्वरमा एउटा घरमा फोन गरेछ। हेलो, त को बोले? भन्छ। हजुर, म यहाँको नोकर भन्छ। ठिक, र तेरो मालिकलाई मार्दै भन्छ। ओहो, म त मालिकलाई कसरी मार्नु? म त नमक हराम त हुन चाहन्न, म त नमक हलाल हुँ हजुर, त्यसलाई मार्दिनँ म भन्छ। मरा, तेरो ज्यानको माया छ कि छैन? यदि तैँले आफ्नो मालिकलाई नमार्ने हो भने म मारिदिन्छु तँलाई भने। ज्यानको त माया छ बा। नोकरले आफ्नो मालिकलाई स्वीकारिदिएछ, किन आफूलाई बच्नु पर्यो। त्यसपछि फोन चाहिँ चलिरहेको थियो। मारिएस् भने, मारिहाल्छु, अब के गर्ने? अब तेरो मालिकलाई स्विमिङ पुलमा फालिदिए घरमुनिको भन्छ। हाम्रो घरमा स्विमिङ पुल छैन हजुर भन्छ। त्यसो भए रङ नम्बर भनेर। अब पुनः मन्त्री कहाँ फर्कौं? राजा खटको कारणले, घाउ खटको कारणले गर्दा बलिदान हुनबाट जोगियो, मर्नुबाट जोगियो। त्यसपछि हत्तनपत्त कट्टु सुरुवाल लाएर चाहिँ फर्केछ भागाभाग। दरबारमा पुगेपछि राजा फेरि राजै भइहाल्यो। र पहिलो काम उनले के गरे, त्यो मन्त्रीलाई तुरन्त छोड। त्यो पहिलोको मन्त्री छोड्दे, उसलाई अब प्रधानमन्त्री लजा। कुरा त गाँठी कुरा रहेछ नि त। उसले अस्ति मलाई घाउ लागेको बेलामा जे हुन्छ ठिकै हुन्छ नि भनेको त ठिक रहेछ। यो कुरा त्यो दिनमा मलाई के थाहा, चोट लागेको बेलामा के थाहा। याद राख्नुहोस्, यो हो प्रकृतिको विधान। केही दुर्घटना घट्यो होइन तपाईँको जीवनमा, खुसी मनाउनुहोस्, दीपावली मनाउनुहोस्। किनभने अब कोही आउँदैछ सुन्दर, अर्थपूर्ण, महान। तर हामी त्यो
त्यो व्यापारी जस्तै हामीलाई केही उपहार बोकेर हाम्रो परमात्मा आउँदो हो, त्यत्तिकैमा हामीले आत्महत्या गरेर सक्छौँ हामीहरू, अथवा मर्छौँ हामीहरू। अनि परमात्मा त्यत्तिकै रङ नम्बर भनेर फर्कन बाध्य हुन्छ। तर यथार्थ त यही हो मित्र, किनभने मान्छेको बुद्धि भनेको अति तीखो, यो तीखोले जहाँ पनि, यो तीखेले जहाँ पनि खोज्छ, उसलाई थाहा छैन कहाँ खोज्नुपर्छ भन्ने। त्यसकारण एउटा कुरा जहाँबाट मैले सुरु गरेँ त्यसमा गौर गरौँ कि इतिहास प्रकृतिको तर्फबाट जहिले पनि नौलो नौलो उपहार बोक्दै आउँछ, जहिले पनि नौलो, कहिले पनि दोहोरिँदैन इतिहास। तर तपाईले एउटा कोटेसनको इन्साइक्लोपिडिया पल्टाउनु भयो भने, त्यसमा इतिहास शीर्षकमा हेर्नुभयो भने सयौं कोटेसन होला इतिहासको बारेमा। त्यहाँ दुई किसिमका विद्वानहरूको भनाइ बाजिएको पाइएला। एक जमातले के भन्छ, इतिहास दोहोरिँदैन कहिले पनि भनेर लेखेको पनि पाइन्छ। त्यस्ता 10-20 वटा डायलग विभिन्न समयका विभिन्न विद्वानहरूको भनाइ, र अर्को भनाइ त्यसैमा हुन्छ, इतिहास जहिले पनि दोहोरिने घटनाक्रम हो, इतिहास कहिल्यै नौलो हुँदैन, जहिले पनि दोहोरिन्छ भन्ने यस्तो कुरालाई बहस गर्ने पनि विभिन्न समयका विभिन्न देशका विभिन्न विद्वानहरू। त्यो जम्मै पढ्यो भने दिमागै तातिएर आउने क्या। किनभने भन्नाले उनीहरू पनि विद्वान, यिनीहरू पनि विद्वान, यिनीहरूले इतिहास दोहोरिँदैन भन्छन्, यिनीहरूले इतिहासै मात्र दोहोरिन्छ अरू दोहोरिँदैन भन्छन्। अनि हामी कहिले यो ठिक लाग्यो, कहिले यो ठिक लाग्यो, यसरी। अनि टाउको दुख्ने गर्दनको रोग छ नि नेपालमा धेरैलाई, किन भन्नाले कुन ठिकै थाहा छ नि। यस्तालाई बखौँ छ भन्छ क्या। त्यसो भनेको मतलब परेवाको टाउको जहिले पनि। हाम्रो मनस्थिति यस्तै छ, परेको टाउको जस्तो, बखौँ छ स्टाइल। यसलाई बखौँ छ सिन्ड्रोम भने पनि हुन्छ। किनभने जहिले पनि टाउको हल्लिरहन्छ। किनभने हामीले कुनै पनि कुरा यकिनन थाहा छैन, यकिनन। ल तपाईँको छोराछोरीले आएर, अब छोराछोरी छैन मेरो भन्नुभयो भने आमा बाउ त पक्कै होला। आमा बाउले आएर अथवा दाइ भाइले आएर सोधे, ल भन त बाबा, बाबा शब्द बडो मिल्छ यहाँ। बाबा सानो नानीहरूलाई पनि भन्न मिल्छ, बाउलाई भन्नु पनि मिल्छ, बाजेलाई भने पनि मिल्छ। यो बाबै मात्र यस्तो फ्लेक्जिबल शब्द छ जो साना नानीलाई पनि बाबा भन्न मिल्छ, बाउलाई पनि बाबा भन्न मिल्छ, अनि बाजेलाई पनि बाबा नै भनिन्छ। त्यसकारण त हामीले रजनीश बाबा, साई बाबा भन्छौँ। त्यसकारण बाबा शब्द बडो फ्लेक्जिबल छ है। बाबा भन्नुहोस् त, भन त, भन त, भनिसियोस् त, मर्जी होस् त। अरू कसैलाई कोट नगरिकन, कसैको कुरा नदोहोऱ्याइकन भन्नुहोस् त, व्हाट इज रिलिजन, धर्म भनेको के हो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नुहोस् भनेर तपाईँलाई कसैले सोध्यो भने जवाफै हुँदैन। कसैको याद नगरिकन, कसैको कुरालाई नदोहोऱ्याइकन भित्रैबाट भन्नुहोस् न भन्यो भने आश्चर्यचकित हुन्छ। धर्म भनेको के हो? धर्म भनेको बुद्धको अनुसार यो हो, कृष्णको अनुसार यो हो, यस्तो त भन्न मिल्छ। तर तपाईँको विचारमा धर्म के हो भन्यो भने छैन। किनभने हामी दोहोऱ्याउँछौँ, रेफरेन्स लिन्छौँ। कसैको सुनेको, रजनीशले एकचोटि धर्मको यस्तो व्याख्या गरेको, साई बाबाले यसरी, त्यो विकासानन्दले यसरी, त्यो चाहिँ होला। तर आफ्नै विचार धर्मको बारेमा के ख्याल छ भने थाहा छैन। ठिक छ बाबा, धर्मको बारेमा यहाँलाई थाहा छैन, कुनै गुनासो छैन। अब राजनीतिको बारेमा एकचोटि भनिदिनु, व्हाट इज पोलिटिक्स? है ए दाजु मलाई
केही पनि थाहा हुँदैन के कोट गर्नु पर्यो अरूलाई फल्नाको अनुसार यस्तो ढिस्काको अनुसार यस्तो तर आफ्नो अनुसार मैले देखेको यही हो राजनीति भनेको यो भनेर ठोक्न सक्दैन हामी रेफरेन्स लिन्छौँ र ठिक छ बाबा राजनीति पनि थाहा छैन व्हाट इज लभ देन सबभन्दा गाह्रो प्रश्न लभ भने के लभ भनेको याद राख्नुहोस् तपाईँले जुन जवाफ दिनुहुन्छ त्यो जम्मै चाहिँ इम्प्रेसन हो कसैलाई सुनेको कुनै सिनेमामा दिएको डायलग कुनै महापुरुषले भनेको डायलग त्यो बाहेक भित्रैबाट न राजनीति थाहा छ हामीलाई न धर्म थाहा छ हामीलाई न सत्य थाहा हुन्छ हामीलाई न जीवन थाहा हुन्छ हामीलाई केही पनि वी डोन्ट नो वी नो नथिङ इङ्ग्लिस बडो शब्द इङ्ग्लिस भाषा बडो रमाइलो छ कि वी नो भन्छ पहिल्यै हामीलाई थाहा छ यसको मतलब नथिङ भनेको चाहिँ केही आमा बाउले दिने डायलग त्यही हुँदा वी नो आधा मात्रै थियो कि अनि एकछिन पछि सानो उमेरमा आमा बाउको डायलग यस्तै हुन्छ वी नो ठुलो भएपछि थाहा हुन्छ नथिङ अथवा हाम्रो तर्फबाट भन्दा माई प्यारेन्ट्स नो यानी मेरा प्यारेन्ट्सहरूलाई थाहा छ सानो उमेरमा यस्तै लाग्छ अनि ठुलो भएपछि 10-20 वर्षपछि अर्को एउटा अधुरो सेन्टेन्स जोडिन्छ वाक्यांश नथिङ त्यसकारण त्यो एउटा चाहिँ प्रसङ्ग फेरि जोडिहालौँ साना नानीहरूले हामी साना नानी छँदा अथवा हाम्रा साना नानीले 5-6 वर्षदेखि 8-9 वर्षसम्म के भन्छन् मेरो ड्याडीलाई सबै थाहा छ मेरो मम्मीलाई सबै थाहा छ दे आर हिरोज आफ्ना साना साना नानीहरूलाई हामी हिरो लाग्छ किनभने हामीले हरेक कुराको जवाब दिन सक्छौँ ड्याडीलाई सबै थाहा छ यो साना नानीलाई थाहा हुँदैन कि दादीले जुन जवाब दिएको छ एउटै सत्य होइन भन्ने थाहा छैन त्यतिकै भन्दिने जे पनि भन्दिने बच्चाहरूले त सोधै गरेर काल गर्छन् अनि त्यतिकै भन्दिने जे पनि भन्दिने त्यही जवाब म कहाँबाट जन्मेँ भनेर पनि सोध्छन् अनि जवाब आउँछ तँलाई भगवानले पाएको आकाशबाट खसेको जमिनबाट उठेको विभिन्न आफ्नो चाहिँ हिसाबले अनि त्यो पनि अब उसलाई त थाहा हुँदैन ए म चाहिँ जमिनबाट सुट्टा आएको भनेर ठिक अथवा आकाशबाट सिट्ट खसेको यसरी जवाब पाइरहेको हुन्छ अनि के लाग्छ त भन्नाले उनलाई मेरो बाबालाई सबै थाहा छ बिस्तार ऊ वयस्क हुन थाल्छ किशोर हुन्छ किशोर भएपछि स्वर घन्किन्छ अब छोराछोरीको पनि बाबालाई पनि थाहा छैन धेरै कुरा भन्ने बिस्तारै आउँछ 14-15 वर्षपछि त बाबालाई केही थाहा छैन ड्याड जमाना कहाँ तपाईँ त्यो डायलग दिने मलाई भन्छ उहिलेको कुरा उहिले अब काम गर्दैन तपाईँले अब झुक्याउन सक्नुहुन्न अब त बच्चाले सोध्छ मलाई थाहा छ बाबाले यत्रो बेरसम्म सानो उमेरमा हामीलाई हेर यस्तो चाहिँ छोड्नु सानो बच्चाको मेमोरी पर्फेक्ट फेक अनि बाबा छु मामा छु न बाप बडा न मैया सबसे बडा रुपैया भनेर अनि जान्छ याद राख्नुहोस् यो डायलग सुरुमा हुँदैन यो पछि हुन्छ न बाप बडा न मैया सबसे बडा रुपैया भनेर डायलग हुन्छ किनभने जहाँ जे गर्दा पनि पैसै चाहिन्छ बाप भनेको नचाहिने रहेछ भन्ने कुरा आउँछ केही पनि थाहा छैन मेरा बाबालाई अनि 20, 21, 22, 23, 24, 25 वर्षसम्म यस्तै चल्छ जेनेरेसन ग्याप जसलाई भनिन्छ अनि हामी उनीहरूसँग सल्लाह गर्दैनौँ मैले धेरैपल्ट भने नि उनीहरूप्रतिको आस्था जम्मै झ्यामझुममा मर्छ बरु चाहिँ हाम्रो कोठामा त्यो एल्भिस प्रिस्लेको फोटो ब्रुसलीको फोटो त्यो हिरोइनको फोटो त्यो हिरोको फोटो कहाँ मरा दुनियाँभरका त्यो म्युजियमबाट बटुलेर ल्याएका फोटो जम्मै हुन्छ म्युजियम जस्तै कोठा यात्रा फोटा तर आफूलाई हुर्काउने बढाउने जिन्दगी चाहिँ आफूलाई हुर्काउनुमा चाहिँ बुढा भएका आमा बाउको पासपोर्ट साइजको फोटो पनि हुँदैन किन आफूलाई चाहिँ जेनेरेसन ग्याप अनि 25 वर्ष नागेपछि आफूले पनि बिहे गर्दो हो बच्चा पाउँदो हो अनि बिस्तारै बाउ आमाको महत्त्व बुझ्न थाल्छ अनि त्यसपछि कुनै कुरा बाबालाई पनि थाहा छ सल्लाह गर्नुपर्छ त्यसपछि
विस्तार विस्तार बाबुआमाहरूले पनि हुँदै हुँदै 40 नाग्नुपर्छ, बाबालाई धेरै कुरा थाहा छ हामीलाई भन्ने अनुभवी, भेटरान भन्ने शब्द त नै इङ्ग्लिसमा, भेटरान यानि अनुभवी। बाबालाई आफ्नो जमानाको कुरा त गजब छ नि, त्यस कारण हामी अहिले पनि भन्छौँ नि, थाहा छ त्यो जमानामा चन्द्र शमशेरको पालोमा एसएलसीको इङ्ग्लिसलाई अहिलेको एमएलए सक्दैन, हाम्रा बाजेहरूले टाटा बोल्थे, अहिलेका बच्चाहरू खत्तम छ भन्ने पनि डायलग आयो। किन त भन्नाले अनि बिस्तारै रियलाइज हुँदै जाँदो हो। त्यसपछि चाहिँ तपाईँ 50 नाग्नुहोस्, 60 को आसपासमा आउनुहोस्, अनि बाउ फेरि पूजनीय भन्छ, बाउलाई पूजा गर्नुपर्छ, वन्दना गर्नुपर्छ, बाउ भनेको महान। पछि रियलाइज हुन्छ, किन भन्नाले आफ्ना छोराछोरी त्यहाँ भइसक्यो ठुल्ठुलो र आफ्ना छोराछोरीले आफूलाई एउटा कुरा नमानेको, एउटा कुरामा चाहिँ सहमत व्यक्त नगरेको यति चोट दिन्छ छोराछोरीले, त्यसको मार खाएपछि बाउ याद आउँछ उसको। अनि बाउ मान्नुपर्छ, मैले नमानेको परिणाम स्वरूप तेरा छोराछोरीले मलाई भन्ने कुरा यो प्रसङ्ग यस्तै बढ्दै जान्छ। त्यसैले प्रकृतिको तर्फबाट एउटा दुर्घटना घटिसकेपछि सुघटना घट्छ नै, तर त्यो कुरालाई हाम्रो मस्तिष्कले चेन्ज गर्न सक्छ, त्यो कुरालाई हाम्रो मस्तिष्कले बदल्न सक्छ। त्यो कुरालाई याद राख्नुस्, मैले अघि पनि भने, यदि तपाईँ हामीले चाहने हो भने एउटा दुर्घटना घटेपछि अब सौभाग्य त घट्छ, त्यसमा त शङ्कै भएन, तर एउटा सौभाग्य घटेपछि अब अर्को दुर्घटना आउनुपर्छ भन्ने छैन। किन आउनु त आउँछ प्रकृतिको नियमअनुसार, तर त्यो आउने कुरालाई पनि सदुपयोग गर्न सक्छ। त्यसैले हामीले मनोक्रान्ति दर्शनमा के भन्यौँ, समस्याको समाधान खोज्नु होइन, समस्याको सदुपयोग गर्नुपर्छ। याद राख्नुहोस् यो कुरालाई। यहाँनिर एउटा प्रसङ्ग हाम्रो नवितानन्दजीको जोड्न चाहन्छु म अहिले। उहाँले मलाई खुब रमाइलो कुरा सुनाउनु भएको थियो। उहाँको दाँतको गिजा सुनिन थाल्यो। दाँत सुनिएको भन्न मिल्दैन होइन, दाँत सुनिँदैन, गिजा सुनिन थाल्यो। मलाई देखाउनु भयो उहाँले, मेरो गिजा सुनिरहेछ। अब त्यो सुनिनुको पछाडि दाँतमा त्यो टार्टर जमेर पनि फोड हुन्छ, त्यसकारण एकचोटि त त्यो टार्टर सफा गराउनु पर्छ। त्यो कुरा त सामान्य कुरा नै भयो। अनि उहाँ पुग्नु भएको छ डक्टर कहाँ, डेन्टिस्ट कहाँ, केन्टिस्ट कहाँ, डेन्टिस्ट कहाँ। अनि डेन्टिस्टले यसरी हेरेछ, अब ब्याक्टेरिया जमेछ अथवा भाइरस जमेछ, के ल एन्टिबायोटिक्स भनेर लेख्दैछ। अब हेर्नुहोस्, प्रकृतिको तर्फबाट तपाईँलाई दिएको दण्ड हो। यहाँ जमेछ टार्टर अथवा तपाईँको गिजा फुलेछ, प्रकृतिको तर्फबाट तपाईँले गल्ती गर्नुभयो, त्यसको परिणामस्वरूप आयो, दण्ड हो, नेगेटिभ कुरा घट्यो तपाईँमा। र त्यसपछि अब यसलाई एन्टिबायोटिक्स खाएर साम्यता पार्न मिल्छ। त्यसो भनेको के, एन्टिबायोटिक्स त खानुभयो, यो चाहिँ सुनिएको घटे जस्तो त गर्ला, तर तपाईँको रोगको प्रमुख कारण चाहिँ हट्दैन र एन्टिबायोटिक्सले तपाईँका राम्रा ब्याक्टेरियाहरूलाई सिधाइदिन्छ। याद राख्नुहोस्, 1 वर्षमा यदि कसैले 2 चोटि एन्टिबायोटिक्सको कोर्स लिन्छ भने त्यो मान्छेको हेल्थ कहिले बन्दैन, बिग्री हुन्छ लङ टर्मसम्म। किनभने एन्टिबायोटिक्सले तपाईँको राम्रा ब्याक्टेरियाहरू पनि मारिदिन्छन्, जसको परिणामस्वरूप कतिपय मान्छेहरू त्यो एन्टिबायोटिक्सको कारणले छिटो मर्छन्। त्यसैले अहिले युरोपतिर अमेरिकातिर एन्टिबायोटिक्स प्रिस्क्राइब गर्नु भनेको त एकदम लास्ट वेपनको रूपमा छ, लास्ट वेपन। तर यहाँ नेपालमा फर्स्ट वेपन। मैले अस्ति पनि भने, पहिल्यै एन्टिबायोटिक्स, त्यसले चलेन भने अर्को छँदैछ नि, इन्जेक्सन छ, अपरेसन छ, अनटाइमली डेथ छ, विभिन्न कुरा छ। फुलेर पनि एन्टिबायोटिक्स खानु हुँदैन, त्यो भनेको त लास्ट वेपन हो। त्यो अरू केहीले काम लागेन भने बल्ल गएर दिने, नत्र भने त्यो एन्टिबायोटिक्सको कारणले गर्दा तपाईँको नेचुरल इम्युनिटी समाप्त हुन्छ, कमजोर हुन्छ।
अन्त एकपछि अर्को अर्कोपछि अर्को समस्या थपिन्छ। अब यहाँ रमाइलो कुरा के त भन्नाले तपाईलाई सुनिरहेछ, एन्टिबायोटिक खायो ठिकै छ, निको हुन्छ केही दिनपछि, तर अब योभन्दा भयानक रोगको चाहिँ तयारी गर्छ त्यसले, किनभने इम्युन सिस्टम डाउन भइसकेको छ। त्यसकारण समस्याको समाधान खोज्नु हुँदैन, किन भन्नाले एन्टिबायोटिक खायो भने त समाधान भयो त्यो, तर त्यसले भयानक समस्या ल्याउँछ। दुर्भाग्य त हो, दुर्घटना पनि हो, दण्ड पनि हो कि मेरो चाहिँ गिजा सुनिरहेछ, तर त्यसलाई गर्ने के त? सदुपयोग गर्ने। सदुपयोग भनेको के त्यो सुन्नुहोस्। नबितानन्दले 21 दिनको फलाहारमा बस्यो, भात नखाने, दाल नखाने, मासु माछा गेडागुडी नखाने, खाली फल, बिहान फल, दिउँसो फल, बेलुका फल, फलै मात्रै, फलाहार जसलाई भनिन्छ। र यो पनि याद राख्नुहोस्, कुनै पनि रोगबाट मुक्ति पाउने नेचुरोप्याथीमा दुईवटा रामबाण चिकित्सा छ। एउटा उपवास, केही नखाइकन बस्ने, र अर्को फलाहार, किनभने सबैले उपवास गर्न सक्दैन। त्यो अवस्थामा गर्ने के त भन्नाले फल मात्रै खाएर बस्ने, कुनै पनि रोगबाट मुक्ति पाउने सामान्यतया। नबितानन्दले त्यही गरे, 21 दिनको फलाहारमा बसे, नभन्दै उनको गिजा सुनेको पनि बस्यो, र त्योभन्दा ठुलो शक्तिशाली भयो, प्युरिफाइड भयो, माइन्ड फ्रेस भयो। अब भएन त सदुपयोग? विचार गर्नुहोस्, यो यहाँनिर गिजा नसुनेको भए 21 दिन उपवास गर्ने आँटै नहुने, 21 दिन फलाहारमा बस्ने आँटै नहुने, तर सुनेको कारणले आँट आयो, सफाइ भयो शरीरको त्यही बहानामा। त्यसकारण एउटा दुर्भाग्य आउँदैमा त्यो दुर्भाग्य बन्छ भन्ने छैन, त्यसलाई सौभाग्यको रूपमा युज गर्न सकिन्छ। र त्यही कुरा थोमस एल्वा एडिसनको प्रसङ्ग हो। थोमस एल्वा एडिसनको सन्दर्भमा घर जल्यो उसको, कारखाना जल्यो उसको, र थोमस एल्वा एडिसनले गरे के? भगवान धन्यवाद, मेरो घर जल्यो, मेरो कारखाना जल्यो, धन्यवाद, किनभने अब म त्योभन्दा राम्रो बनाउँछु। नभन्दै त्यसपछि उनले ग्रामोफोन आविष्कार गरे। एउटा दुर्घटना त घट्यो, तर अर्को दुर्घटना घटेन, किन भन्नाले त्यसको सदुपयोग गरेर त्योभन्दा राम्रो उत्पादन गरे थोमस एल्वा एडिसनले। त्यसकारण चोइस इज योर्स। इतिहास कहिल्यै नदोहोरिने घटना पनि हो, इतिहास जहिले पनि दोहोरिन सक्छ। इतिहास कहिल्यै नदोहोरिने गर्नु पनि तपाईको चोइस हो। त्यसलाई जहिले पनि दुर्भाग्य, एउटा दुर्भाग्य आउँछ, फेरि अर्को आउँछ, फेरि अर्को, चेन दुर्भाग्य आउन सक्छ, त्यो पनि तपाईको चोइस हो। अथवा चेन सौभाग्य आउन सक्छ, त्यो पनि तपाईको चोइस हो। मात्र बुझ्नुपर्छ समस्याको समाधान होइन, सदुपयोग गर्नु। द्याट्स अल। अब म यहाँहरूको यी सम्पूर्ण कुरामाथि यसको सेरोफेरमा रहेर प्रश्नहरूको जवाब दिन गइरहेको छु। कोटि प्रणाम, प्रेम। गुरुजी, बाइनरी ल्याङ्ग्वेजले झुट बोल्न सिकिसकेको अवस्थामा सुधार गर्न के गर्नु पर्ला? म हालै खटिराको लागि एन्टिबायोटिक्स लिइरहेको छु, छोड्दा उल्टो असर पर्छ कि? एन्टिबायोटिक्स लिइसकेपछि ब्याक्टेरिया तुरन्त प्राप्त गर्न के गर्नुपर्छ? कस्तो खाना र अन्य कुराहरूको संयोग हुनुपर्छ बताइदिए, साह्रै आभारी हुने थिएँ। प्रेम। वर्षमा एकपल्ट एन्टिबायोटिक्स त पचाउँछ, तर पचाउनलाई 6 महिना लाग्छ, त्यो कुरा याद राख्नुहोस्। र एन्टिबायोटिक्स नामै एन्टिबायोटिक्स, एन्टी भनेको विरोधमा, बायोटिक्स भनेको, बायो भनेको जीवन। त्यसकारण अहिले नयाँ कन्सेप्ट मेडिसिन्समा आउँदैछ, एन्टिबायोटिक्सको उल्टा प्रोबायोटिक्स। प्रोबायोटिक्स सम्झनुहोस् यो शब्दलाई। जसरी दहीको ब्याक्टेरिया त्यो चाहिँ प्रोबायोटिक्स हो, त्यस्ता कतिपय ब्याक्टेरिया हामीलाई काम लाग्छ शरीरको लागि, त्यसलाई प्रोबायोटिक्स भनिन्छ। त्यसैले एउटा कुरा याद राख्नुहोस् मित्र,
अहिले जमाना एन्टिबायोटिक्सको होइन, नेपालीहरू अझै एन्टिबायोटिक्समा छन्। वेस्टर्न वर्ल्डमा एन्टिबायोटिक्स चाहिँ फेलियर 100% चाहिँ सफल नभएको मात्रै होइन कि सफल भएको ठाउँमा पनि यसले ठुलो ठुलो साइड इफेक्ट ल्याउने हुनाले अब नयाँ कन्सेप्ट आउँदैछ, प्रकृतिसँग लड्न जुझ्नु हुँदैन रहेछ, प्रकृतिको साथमा चल्नु पर्दो रहेछ। त्यो भनेको प्रोबायोटिक्स। यानी तपाईलाई एन्टिबायोटिक्स लिएर त्यो कीटाणु मार्नुभन्दा बरु राम्रो कीटाणुहरू बढाइदियो भने नराम्रो कीटाणु आफै घट्छ। नराम्रो कीटाणुलाई मार्नु एउटा उपाय हो। अर्को कुरा, नराम्रो कीटाणुलाई मार्ने होइन, राम्रोलाई बढाइदियो भने नराम्रो आफै मर्छ। त्यो हो प्रोबायोटिक्स। अहिले प्रोबायोटिक्समा पुगिसक्यो दुनियाँ, तर हामी एन्टिबायोटिक्सको अन्धाधुन्द युज गर्ने यो एजमा छौँ। नेपालीहरूको दुर्भाग्य, याद राख्नुहोस् यसलाई। त्यसकारण मेरो मित्र, तपाईँ एन्टिबायोटिक्स खाइसक्नु भएको हो भने दुईवटा चिज खानुस् तपाईँले। अब एउटा हो दही। रेगुलर रूपमा बिहान दिउँसो बेलुका नखानुस्, बिहान दिउँसो दही लगातार खाँदै जानुस्, किनभने दहीमा ब्याक्टेरियाजहरू हुन्छन्, एसिडोफिलस, र यसले तपाईँ, यो प्रोबायोटिक्स हो, यसले एन्टिबायोटिक्सले मारेका कीटाणुहरूको रिप्लेस गर्न सक्छ कतिपय केसमा। र त्यस्तै मर्माइट भन्ने खमीर पाइन्छ, त्यो खमीर त्यो पनि काम लाग्छ एन्टिबायोटिक्स खाइसकेपछि। र एन्टिबायोटिक्स खाइसकेपछि भिटामिन र मिनरल्स प्रशस्त खानुपर्छ। त्यसकारण तपाईँले दिनको कमसेकम 6वटा फलफुलहरू खानुस्। 6वटा, बिहान 2वटा, दिउँसो 2वटा, साँझ 2वटा, बेलुका नखानुस्। र यसले तपाईँलाई भिटामिन्स र मिनरल्स प्रशस्तै दिन्छ। र अर्को एउटा कुरा याद राख्नुहोस्, खानामा भात चाहिँ अथवा रोटी चाहिँ 20% लिए, तरकारी, सलाद र फलफुल गरेर 80% दिनुस्। त्यसो गर्नुभयो भने एन्टिबायोटिक्सको असर तपाईँले पुरै काट्न सक्ने सम्भावना हुन्छ। 80% तरकारी, सलाद, फलफुल र भात मात्र 20% अथवा रोटी मात्र 20%। किनभने रगतको केमिस्ट्री त्यही हो, 80% अल्कलाइन हुन्छ, 20% एसिड हुन्छ। एसिड 20% हुने भएको कारणले गर्दा 20% नै एसिड खानुपर्छ। त्यो भनेको भात, त्यो भनेको मासु, त्यो भनेको चाहिँ गेडागुडी, त्यो भनेको फ्याट, यो जम्मै एसिडिक फुड हो। र अल्कलाइन फुड भनेको मिनरल साल्ट जसबाट पाउँछ, त्यो फलफुल हो, तरकारी हो। आदरणीय गुरु विकास आनन्दज्यू नमस्कार। मेरो प्रश्न यस प्रकार छ, सम्मोहन प्राप्तको सर्वसुलभ तरिका के होला? यो प्रश्नलाई म आज लिन्न। मैले भनि यहाँहरूलाई आजको हाम्रो कार्यक्रमको सेरोफेरोमा रहेर प्रश्न गर्नुहोस् भने थिएँ मैले, योभन्दा बाहिरको प्रश्न नलिउँ। यद्यपि यो प्रश्न गर्ने मित्र SD राकट, पुरुषोत्तम केसी, भक्तपुर कटुन्जे, सरी मित्रहरू, यसलाई चाहिँ प्रसङ्ग मिलेको बखतमा चाहिँ सोध्नु होला। आदरणीय योगीज्यू, असल कर्म भनेको के हो? प्रयास। असल कर्म के हो? यो त डिक्सनरी पल्टा पुगिहाल्छ। असल भनेको के हो त्यो डिक्सनरीमा मिनिङ हुन्छ, कर्म भनेको के हो मिनिङ हुन्छ। तर त्यतिले पुग्दैन भने एउटा कुरा याद राख्नुहोस्, असल कर्मको एउटा परिभाषा हुन्छ, यस्तो कर्म जुन कर्म गर्दा तपाईलाई पनि फाइदा हुन्छ र अरूलाई पनि फाइदा हुन्छ अथवा हानि हुँदैन, त्यो हो असल कर्म। फेरि एकपल्ट याद राख्नुहोस्, असल कर्मको एउटै परिभाषा कि जुन काम गर्दा तपाईलाई घाटा हुँदैन, फाइदा हुन्छ, अरूलाई घाटा हुँदैन, फाइदा हुन्छ, दुवैलाई, त्यो हो असल कर्म। तर प्राय हामीले गरिरहेको कर्म के हुन्छ? आफूलाई फाइदा हुन्छ, अरूलाई घाटा हुन्छ, त्यो चाहिँ असल कर्म भएन। त्यसैले असल कर्म खोज्दै जाँदा अहिले मोडर्न बिजनेसमा एउटा शब्द प्रचलित आयो, नौलो शब्द हो त्यो, विन विन थ्योरी भनिन्छ त्यसलाई। विन विन थ्योरी भनेको मैले कुनै पनि काम गर्दा, व्यापार गर्दा
मेरो व्यापारबाट मलाई त फाइदा हुनैपर्छ, तर अरूलाई घाटा गर्न पाइँदैन, त्यो विन विन थ्योरी। तर यो विन विन थ्योरीलाई खुला चुनौती दिँदै नेपालमा सबभन्दा ठुलो व्यापारीहरूले एउटा धुमधामसँग नेपाली जनतामाथि खेलवाड गरेको एउटा उदाहरण सुन्नुहोस्, तयारी चाउचाउ। तयारी चाउचाउ नेपाली जनताको विरोधमा आएको सबभन्दा ठुलो षड्यन्त्रको रूपमा हामीले यिनीहरूलाई चाहिँ सचेत गर्नै पर्छ, र यदि गर्न सकेन भने अब हाम्रा नानीहरू स्वस्थ हुने चान्स हुँदैन। याद राख्नुहोस्, यसलाई मैले धेरैपल्ट भने, तपाईँ तैपनि यसको चर्चा गर्नुहुन्न, विरोध गर्नुहुन्न भने यो हाम्रो लागि दुर्भाग्य हुन्छ। सबभन्दा पहिला व्हाइट फ्लावर यानि विशुद्ध सेतो मैदाले कन्स्टिपेसन गर्छ। बच्चालाई कन्स्टिपेसन भइदियो भने बच्चाको त्यो रेक्टम बिग्रिन सक्छ, जसको कारणले दिशा हग्दाखेरि उसले बल गर्छ, बढेपछि त्यो बल गरेपछि रेक्टम निस्किएर फेरि रेक्टम यानि रेक्टम भनेको चाकको अन्तिम चाको, त्यो निस्क्यो भने त्यसको निदान नहुन सक्छ, निवारण नहुन सक्छ, र त्यो कन्स्टिपेसनको कारणले हुन्छ बच्चाहरूमा, किनभने बल लगाउँछ उनीहरूले। के तपाईँका बच्चाहरूलाई त्यो देख्न चाहनुहुन्छ तपाईँ? यदि होइन भने तपाईँले चाहिँ यो चाउचाउ बच्चाहरूलाई खुवाउनु भएन। एउटा कुरा यति मात्रै होइन, यो तयारी चाउचाउको विरोधमा जनमोर्चा बन्नुपर्छ। त्यो यो हाम्रो सम्पूर्ण मानव नेपाली जनताको विरोधमा आएको षड्यन्त्र हो। यो कुरा तपाईँहरूले बुझ्नु भएन भने यो दुर्भाग्य हो यो राष्ट्रको, याद राख्नुहोस्। किनभने त्यसमा अर्को एउटा चिज मिसाउँछ, मोनोसोडियम ग्लुटामेट। त्यो भनेको त्यो खाएपछि टाउको दुख्ने, रिङ्गटा लाग्ने, दम बढ्दै आदि इत्यादि कैयन रोगहरू देखा पर्छन्। त्यसलाई चाइनिज रेस्टुरेन्ट सिन्ड्रोम भनिन्छ मेडिकल भाषामा। किन भन्नाले पहिला पहिला त्यो चाइनिज रेस्टुरेन्टमा बढी प्रयोग गरिन्थ्यो, अहिले पनि गर्छन् होला, र त्यो चाइनिज रेस्टुरेन्टमा खाने मान्छेहरूमा बढी त्यो लक्षण देखा परेकोले त्यसलाई चाहिँ नामै दिएछ चाइनिज रेस्टुरेन्ट सिन्ड्रोम। र दुर्भाग्यवश हाम्रा बच्चाहरूलाई चाहिँ टार्गेट गरेर, फोकस गरेर टेलिभिजनदेखि लिएर सम्पूर्ण सञ्चार माध्यममा त्यही युज गरेपछि लाखौँको उपहार भनेपछि उनीहरूले के करोडौँ करोड कमाइरहेछन्, खरबौँ रुपियाँको चाउचाउको व्यापार हुन्छ। व्यापार हुनु राम्रो कुरा हो, तर जनताका बालबालिकाहरूलाई चाहिँ रोगी बनाउने, बेवकुफ बनाउने, बर्बाद गर्ने प्रति चाहिँ वास्तै नगरिकन यो उद्योगपतिहरूले यस्तो गर्छन् भने योभन्दा ठुलो दुर्भाग्य के होला। माओवादी साथीहरूले रक्सी फ्याक्ट्रीमा जुन हमला गरे नि, यिनीहरूलाई थाहा हुनुपर्छ यो रक्सी भन्दा पनि खतरनाक छ चाउचाउ भनेर। याद राख्नुहोस्, किन भन्नाले सिधा सिधा रक्सीले असर गरेको त थाहा हुन्छ, तर चाउचाउले चाहिँ स्लो पोइजनको रूपमा असर गरेको कसलाई थाहा। त्यसकारण माओवादी बन्ने साथीहरूमा पनि अलिकति यस्ता कुरा जानकारी भइदिए भने फाइदा हुन्थ्यो राष्ट्रलाई। खालि बन्दुक मात्रै बोक्दैमा समस्या समाधान हुँदैन देशको, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। एनिवे, तर यसको मतलब आफ्नो हिसाबले तपाईँहरूले निकाल्दै होला के भनेको होला। यो एउटै कुरा छ मेरो आग्रह कि ती व्यापारीहरू जसले तयारी चाउचाउलाई चाहिँ यो राष्ट्रका सम्पूर्ण रोगी जनतालाई रोगी बनाउने षड्यन्त्रको रूपमा ल्याइरहेको छ, जानी अनजानी दुवै हुन सक्छ, उनीहरूलाई मेरो एउटा रिक्वेस्ट छ, विनन्ती छ कि चाउचाउ तपाईँले बनाउन पाइन्छ, तर त्यसमा रफेज मिसाउनुहोस्। रफेज भनेको जसले चाहिँ कन्स्टिपेसन रोग हुन दिँदैन, त्यो रेसाहरू भएको आँटाबाट चाउचाउ बनाउने गर्नुहोस्, अथवा तपाईहरूले मिसाइरहनु भएको एमएसजी त्यो हटाउनुहोस्। अन्यथा एक दिन जनताले तपाईँहरूको कारखानालाई हटाइदिनेछ। त्यो कुरा सुन्नुहोस्। सत्कर्म भनेको यही हो, चाउचाउ राम्रो बनाउने। गुरुज्यू, हजुरले भन्नुभयो समस्याको समाधान होइन सदुपयोग गर्नुपर्छ, तर हरेक समस्याको समाधान कसरी खोज्ने? हेर्नुहोस् यहाँ यो सेन्टेन्सलाई है, पुनः एकचोटि सुन्नुहोस्। तपाईँहरूले कसरी सुनिरहनु भएको छ कुरालाई मलाई शङ्का लाग्छ कहिलेकाहीँ। सुनिरहनु भएको हो कि गुनिरहनु भएको हो? गुरुदेव ढोगभेट, गुरुज्यू हजुरले भन्नुभयो समस्याको समाधान होइन सदुपयोग गर्नुपर्छ, तर हरेक समस्याको समाधान कसरी खोज्ने?
सुन्दाखेरि मिस्टेक भएको हो कि लेख्दाखेरि मिस्टेक भएको हो कि भन्दा मिस्टेक भएको, यहाँ शङ्कै छ। याद राख्नुहोस् यसलाई। तर हरेक समस्याको समाधान कसरी खोज्ने, मैले बार बार भन्दै आएको कुराको ठ्याक्कै काटेको छ यहाँ। समस्याको समाधान खोज्ने होइन, सदुपयोग गर्ने भन्दैछु। मित्र जयकृष्ण ठाकुर टेकुबाट के लेख्नु भएको छ भने हरेक समस्याको समाधान कसरी खोज्ने, उहाँले भन्नु खोज्नु भएको हरेक समस्याको सदुपयोग कसरी गर्ने भन्नुभएको भए मिल्थ्यो, समाधान कसरी खोज्ने यो त मिलेन। त्यसकारण चाहिँ अर्को हप्तासम्मको लागि दण्ड तपाईलाई।